गर्दघाट नगरपालिकाले निर्माणाधीन बुटोल नारायणगढ सडक खण्ड अन्तर्गत नगर क्षेत्रमा पर्ने सडकको निरीक्षण गरेको छ। बर्दघाट नगर उप प्रमुख रुद्र प्रकाश उपाध्याय, वडा नम्बर 4 का वडा अध्यक्ष वेद बिना तिवारी, 2 का अध्यक्ष गणेश बहादुर छेत्री, 9 का अध्यक्ष चन्द्रकान्त चापागाई, 10 का अध्यक्ष राजु मिश्र र 11 का अध्यक्ष फणेन्द्र चौधरी सहित नगरका प्राविधिक एवं सडक निर्माण आयोजनाका प्रमुख सहितको टोलीद्वारा सडकको निरीक्षण गरिएको हो। मूलत सडक निर्माणका चरणमा निम्तिएका विभिन्न समस्याग्रस्त स्थानहरूको निरीक्षण गरिएको हो। सडक निर्माणका क्रममा पानीको निकास, कुलुहरूको अवस्था, बस्ती तथा खेतीयोग्य जमिनमा परेको असरका बारेमा स्थलगत रूपमा जानकारी लिएको थियो। नगरका जनप्रतिनिधिहरू र स्थानीयको गुनासोपछि सम्बन्धित निकायसहित स्थलगत रूपमै अनुगमन गरिएको हो। पूर्व पश्चिम राजमार्गभित्र पर्ने बुटोल नारायणगढ सडक खण्डको बर्दघाट नगरभित्र सडकको भौतिक प्रगति बुझेको बर्दघाट नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायले बताउनुभयो। सडक खण्डको बर्दघाट नगरभित्र आयोजना प्रमुख कन्सल्ट्यान्ट सहितको निरीक्षणबाट समस्या भएका स्थानहरूको तत्काल केही समस्या समाधान गर्ने उद्देश्यले अनुगमन गरिएको उपाध्यायले बताउनु भएको छ। अनुगमनका क्रममा बर्दघाट 4 रहेको TCN चोक नजिकै बनेको पुलको मुनि सरसफाई गर्ने, चिसा पानीमा पानीको निकासका लागि सहज बनाउने, बर्दघाटको 10 को लन्डन ब्रिजको पुल र मौराहामा बनेको कलभर्ट लगायतका स्थानहरूको स्थलगत निरीक्षण गरिएको छ। अनुगमनमा आयोजनाका पश्चिम खण्डका प्रमुख शशाङ्क मिश्र, कन्सल्ट्यान्ट शशी श्रेष्ठ, दाउन्ने बुटोल सडक खण्डको कन्स्ट्रक्सन डेपुटी म्यानेजर योगेश श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। वर्षायामसँगै बर्दघाट बजार क्षेत्रको सडक खाल्टाखुल्टी र हिलाम्मे बन्दा यात्रा निकै सकस बनेको छ भने आर्थिक मन्दीको अवस्थामा सडकै कारण व्यवसाय हरास आएको व्यवसायहरूको गुनासो छ। बुटोल नारायणगढ सडक खण्डको गत सोमबार 1 वर्षका लागि 3रो पटक म्याद थप भएको छ।